नमस्कार, म मनोज विक। आज एउटा बुद्धको जीवनमा घटित सत्य कथा लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूले यस कथालाई माया गरिदिनुहुनेछ। अङ्गुलीमाल। अङ्गुलीमालको असली नाम अहिंसक थियो। उनका बुबाले उनलाई पढ्नका लागि तक्षशिला पठाएका थिए, जहाँ राजकुमार र धनाढ्य परिवारका बच्चाहरू आउँथे। अङ्गुलीमाल एक सिलवान र कुशाग्र बुद्धि भएका बालक थिए र गुरुमाताका स्नेह पात्र छात्र थिए। यो ईर्ष्यावश एउटा राजकुमारले गुरुमातासँग नजिकको सम्बन्धको लान्छना लगाएर गुरुको कान भरेका थिए। गुरुले यो मिथ्यारोपणको जाँच नगरी अहिंसकलाई मृत्युदण्ड दिनका लागि षड्यन्त्र रचे र उनलाई तिमीले आफ्नो गलामा 1000 मानिस मारेर उनीहरूको बुढी औँलाको माला लगायो भने मायावी शक्ति बढ्ने भनेर गलत शिक्षा दिए र मायावी शक्तिको मोहले मायावी शक्ति प्राप्त गर्ने इच्छाले अहिंसक कौशल राज्यको जालिनी जङ्गलमा बस्न थाले र मानिसको हत्या गरेर तिनका दाहिने हातको औँला काट्न थाले। यसरी उनी हत्यारा बने। गन्ती याद गर्नका लागि उनी जति मानिसको हत्या गर्थे त्यति एकवटा औँला काटेर आफ्नो मालामा उनेर गलामा लगाउँथे। त्यसैले उनको नाम अङ्गुलीमाल भएको थियो। बुद्धत्व प्राप्तिको 20औं वर्षमा जब भगवान बुद्ध श्रावस्तीको जेतवा रावणमा थिए, उनले डाकु अङ्गुलीमालको कथा सुने। यो विचारले बाटो भुलेको छ र दुःखको खाडलमा फस्दै गइरहेको छ। यस्तो विचार गरेर तथागतले उनलाई धम्मको बाटोमा ल्याउने निश्चय गरे। अङ्गुलीमाललाई पक्रन एकपटक प्रहरी पनि जङ्गलमा गएको थियो, तर 2 जना मात्र फर्केर आए। अङ्गुलीमालबाट सारा देशका मानिसहरू आतंकित थिए। राजा प्रसेनजितले फेरि उनलाई पक्रन सशस्त्र प्रहरी खटाए। राजा प्रसेनजितले उनलाई पक्रन सैनिक र पुलिस खटाएका छन्। बुद्धलाई गाउँलेले सुनाए। बुद्धले सोधे, एकजना व्यक्तिलाई पक्रन यत्रा सैनिक या प्रहरीहरू नियुक्त गर्नुपर्ने आवश्यकता के थियो? मानिसहरू भन्थे, आदरणीय गौतम, अङ्गुलीमाल एकदम खतरनाक हत्यारा हो। उसमा युद्ध गर्ने अद्भुत कौशल छ। एकपटक 40 जना मानिसले उसलाई सडकमा घेरेका थिए। उसले अधिकांश मानिसहरूलाई मारेको थियो र बाँकी मानिसहरू ज्यान जोगाएर भागेका थिए। अङ्गुलीमाल जालिनी वनमा बस्छ र कोही पनि त्यहाँ जाने हिम्मत गर्दैनन्। केही दिन पहिला 20 जना सशस्त्र प्रहरीहरू उसलाई पक्रन जङ्गल पसेका थिए, तर उनीहरूमध्ये 2 जना मात्र बाँच्न सफल भए। अब ऊ यो नगरमा देखिएको छ, त्यसैले कोही पनि न बाहिर बस्छ न पसल या आफ्नो काममा जान्छ। र एक दिन खानापछि चिबर धारणा गरेर अङ्गुलीमालको दिशामा गए। तथागत त्यो बाटोतिर गएको देखेर मानिसले उनलाई रोक्ने कोसिस गरे, तर तथागत आफ्नो पथमा अगाडि बढ्दै गए। अङ्गुलीमालले कतै परेबाट तथागतलाई आफूतिर आएको देखे। उनले मनमा नै सोचे, यतातिर मानिस समूहमा आउने साहस त गर्दैनन् भने यो श्रमण एक्लै आइरहेको छ। श्रमणको हत्यारा गर्ने विचार गरेर उनले कराउँदै तथागतसँग भने, रोक्यो। जब दुवैको भेट भयो, तथागतले मङ्गल, मैत्री र करुणा शब्दमा भने, अङ्गुलीमाल, म त रोकिएको छु। अब तिमी पनि पाप कर्म गर्नबाट रोक्यो। म यसैले यहाँसम्म आएको हुँ। तिमी पनि सत्यपथको अनुगामी बन। तिमी भित्रको कुशल अझै मरेको छैन। यदि तिमी यसलाई एक अवसर दिनेछौ भने यसले तिम्रो काया पलट गरिदिनेछ। अङ्गुलीमालमा यस्तो प्रभाव पर्यो, उनले भने, आखिर यो मुनिले मलाई जित्यो। बुद्ध उनलाई हेरिरहेका थिए, मानव उनी आफ्नो कुनै मित्र या भाइ हुन्। बुद्धले उनको नाम लिएका हुनाले उनलाई अङ्गुलीमाल को हो भन्ने थाहा थियो। अङ्गुलीमाललाई निश्चय नै यी व्यक्तिलाई मेरो खतरनाक प्रकृतिको ज्ञान छ। नभएदेखि एउटा हत्यारालाई अगाडि देखेर यी यति शान्त र सहज कसरी हुन सक्छन् भन्ने लाग्यो। अङ्गुलीमालले बुद्धको कृपालु र सदाचारीपूर्ण सृष्टि सहन गर्न सकेनन्। तब बोले, बिच्छु, तिमी धेरै पहिला स्थिर भइरहेको
कुरा बतायो, तर तिमी अहिले पनि हिँडिरहेका छौ। तिमीले मलाई रोकिएको छैनौ भन्यौ, यसको अर्थ के हो? बुद्धले जवाफ दिए, अङ्गुलीमाल, मैले धेरै पहिलादेखि नै अरूलाई पीडा दिने काम गर्न छाडिसकेँ। मैले मनुष्य मात्र होइन, सम्पूर्ण प्राणीको रक्षा गर्न सिकेको छु। अङ्गुलीमाल, सबै प्राणीहरू जीवित रहन चाहन्छन्। सबैलाई मृत्युदेखि डर लाग्छ। हामीले करुणापूर्वक हृदय र प्राणी मात्रको रक्षा गर्ने भावना जगाउनुपर्छ। जब मानवले मानवसँग प्रेम गर्दैन भने म अन्य मानिससँग किन प्रेम गरौँ? मनुष्य निर्दय र धोकेबाज हुन्छ। म जबसम्म आरामले बस्ने छैन, जबसम्म मैले सबैलाई मार्दिनँ। बुद्धले सहजताका साथ जवाफ दिए, अङ्गुलीमाल, तिमीले मानिसहरूको हातबाट धेरै पीडा सहनु परेको छ। कहिलेकाहीँ त मानव एकदमै क्रूर हुन्छ। यस्तो क्रूरता अज्ञानता, घृणा र द्वेषको कारणले हुन्छ, तर मानिसहरू बुद्धिमान र करुणाले पूर्ण हुन्छन्। तिमीले कहिले कुनै भिक्षुलाई भेटेका छौ? भिक्षुले अन्य सबै प्राणीको रक्षा गर्ने प्रतिज्ञा लिएका हुन्छन्। भिक्षु मात्र होइन, अन्य मानिसहरूको जीवन पनि समझदारी र प्रेमपूर्वक हुनसक्छ। अङ्गुलीमाल, यदि संसारमा क्रूर व्यक्तिहरू हुन्छन् भने अन्य प्रकारका मानिसहरू पनि हुन्छन्। अन्धो नबन। मेरो सद्धर्म मार्गले क्रूरतालाई करुणामा बदलिदिन्छ। तिमी त घृणाको मार्गमा हिँडिरहेका छौ। तिमीले रोकिनुपर्छ। यसको सट्टा तिमीले क्षमा, ज्ञान र प्रेमको मार्ग छान्नुपर्छ। अङ्गुलीमाल भिक्षुका शब्दहरूबाट अत्यधिक प्रभावित भए, तर उनको दिमागमा उल्झन भयो। उनलाई अकस्मात यस्तो लाग्यो मानव उनलाई चिरिरहेको छ र उनको घाउमा नुन लगाइरहेको छ। बुद्धको मनमा त घृणा थियो, न तिरस्कार भाव नै थियो। बुद्ध अङ्गुलीमाललाई यसरी हेरिरहेका थिए मानव उनी अङ्गुलीमाललाई आदरको पात्र सम्झिरहेका थिए। यदि त्यसैले हेरिरहेका छन् भने के यिनी भिक्षु गौतम हुन् जसलाई मानिसहरू बुद्ध भन्छन्? अङ्गुलीमालले सोधे, के तपाईँ भिक्षु गौतम हो? बुद्धले टाउको हल्लाएर आफू बुद्ध भएको कुरा बताए। अङ्गुलीमालले भने, कति दुर्भाग्यको कुरा, पहिला नै मैले मेरो भेट तपाईँसँग किन भएन? म विनाशको मार्गमा धेरै अगाडिसम्म बढिसकेको छु। अब मेरो लागि त्यो स्थानसम्म फर्कन सम्भव छैन। बुद्धले भने, होइन अङ्गुलीमाल, राम्रो काम गर्न कुनै समय विलम्बपूर्ण हुँदैन। के म राम्रो काम गर्न योग्य छु? घृणा र हिंसाको बाटोमा हिँड्न छोड, यो सबैभन्दा ठुलो काम हुनेछ। अङ्गुलीमाल, दुःखको सागर एकदम विशाल छ, तर त्यसको पछाडि हेऱ्यो भने किनारा देखिँदैन। गौतम, यदि मैले चाहे भने पनि म अहिलेको अवस्थाबाट पछाडि फर्कन सक्दिनँ। मैले जे जस्ता काम गरिसकेको छु त्यसले गर्दा मलाई कसैले शान्तिपूर्वक बस्न दिने छैनन्। बुद्धले अङ्गुलीमालको हात समाएर भने, अङ्गुलीमाल, यदि तिमीले यस्तो घृणा त्याग्यौ एवं सद्धर्म मार्गको अध्ययन र अभ्यास गर्यौ भने तिम्रो रक्षा मैले गर्नेछु। नयाँ तरिकाबाट जीवनयापन र दोस्रो सेवा गर्ने प्रतिज्ञा गर। यस्तो सहजताबाट तिमी बुद्धिमान व्यक्ति हौ भन्ने थाहा पाउन सकिन्छ। मलाई तिमी निर्वाणको मार्गमा सफल हुनेछौ भन्नेमा अलिकति पनि शङ्का छैन। अङ्गुलीमालले बुद्ध समक्ष नमन गरे। उनले आफ्नो ढाडमा बाँधेको तरबार निकालेर भुइँमा राखिदिएर बुद्धको चरणमा प्रणत भए। उनी आफ्नो हातले मुख छोपेर रुन थाले। धेरै समयपछि उनले आफ्नो टाउको उठाएर बुद्धसँग भने, म कुमार्ग छोड्ने प्रतिज्ञा गर्छु। म तपाईँको अनुसरण गर्नेछु र करुणाको पाठ तपाईँबाट सिक्नेछु। म तपाईँसँग हृदयदेखि नै शिष्य बन्नका लागि प्रार्थना गर्छु। त्यही समयमा मान्य सारिपुत्र, आनन्द, उपाली, किम्बिल र अन्य भिक्षुहरू पनि घटनास्थलमा आए। उनीहरूले बुद्ध र अङ्गुलीमाललाई चारैतिरबाट घेरा बनाए। बुद्धलाई सुरक्षित र अङ्गुलीमाललाई प्रवज्या दिनका लागि उद्धत देखेर उनीहरूको हृदय आनन्दले भरियो। बुद्धले आनन्दतिर चिवर र अन्य वस्त्र दिन भनेर सारिपुत्रलाई नजिकको घरबाट कपाल काट्ने सामान ल्याउन भने अङ्गुलीमाललाई त्यही प्रवज्या दियो। अङ्गुलीमालले बुद्धलाई नमन गरे तथा बुद्धम शरणम गच्छामि
धम्म शरणम गच्छामी सङ्घ शरणम गच्छामी भनेर त्रिरत्नको उच्चारण गरे। उनलाई उपालीले प्रवज्ञा दिएका थिए। त्यसपछि सबै सँगै जेतवन फर्किए। अघिल्लो दिनसम्ममा उपाली र सारीपुत्रले उनलाई सिलको शिक्षा दिए, ध्यान गर्न सिकाएर भिक्षाटनको पद्धति सिकाए। अङ्गुलीमालले आफ्नो पूर्ववर्ती भिक्षुहरूको भन्दा कैयौँ धेरै साधना प्रयास गरे। जब बुद्धले प्रवचन दिएको 2 हप्तापछि अङ्गुलीमाललाई भेटे तब उनको प्रगति देखेर आश्चर्यचकित भए। अङ्गुलीमालमा सम्यता र स्थिर चित्तता धेरै देखिएको थियो। उनको व्यवहारमा पनि एकदम परिवर्तन आएको थियो, जसले गर्दा भिक्षुहरूले उनलाई अहिंसक भन्न थालेका थिए। वास्तवमा बाल्यकालमा उनको नाम यही थियो। एक दिन भिक्षु श्रावस्तीमा भिक्षाटनका लागि निस्किए। उनीसँगै अङ्गुलीमाल सहित अनेकौं भिक्षुहरू थिए। नगरद्वारमा उनीहरूले राजा प्रसेनजितलाई देखे, जुन सैनिकको एउटा दलसँग घोडामा सवार थिए। राजा र सेनापति युद्धको पुरा तयारीको अवस्थामा थिए। राजाले जब बुद्धलाई देखे तब घोडाबाट झरेर नमन गरे। बुद्धले सोधे, महामहिम, के केही घटित भएको छ? के कुनै अन्य राज्यमा सेनाहरूले तपाईको राज्यमा आक्रमण गरे? राजाले जवाफ दिए, कौशलमाथि त कसैले पनि आक्रमण गरेको छैन र मैले यी सैनिकहरू हत्यारा अङ्गुलीमाललाई पक्रन जम्मा पारेको छु। ऊ एकदमै खतरनाक व्यक्ति हो। अहिलेसम्म उसलाई कसैले समाउन सकेको छैन। ऊ 2 हप्ता पहिला नगरमा देखेको थियो। मेरा प्रजा अहिले पनि त्रासमा छन्। बुद्धले भने, के तपाईँ अङ्गुलीमाल यति भयानक छन् भन्ने कुरामा सुनिश्चित हुनुहुन्छ? राजाले भने, बोधिसत्व, अङ्गुलीमाल सबै महिला पुरुष र बालकका लागि खतरा हो। जबसम्म मैले उसलाई खोजेर मार्ने छैन तबसम्म आनन्दले बस्ने छैन। बुद्धले सोधे, यदि अङ्गुलीमालले आफूले गरेको कार्यप्रति पश्चाताप गरेर कहिले कसैको हत्या नगर्ने वचन दिए, यदि उनी भिक्षु बनेका छन् र प्राणी मात्रको आदर गर्न थालेका छन् भने के तपाईँ उनलाई समाएर मार्न चाहनुहुन्छ? गुरुवर, यदि अङ्गुलीमाल तपाईँ शिक्षे बनेको छ र हिंसा त्याग्नको लागि सील धारण गरेको छ, यदि उसले भिक्षुको शुद्ध एवं हानिरहित जीवन व्यतीत गरिरहेको छ भने मेरो प्रसन्नताले कुनै सीमा रहने छैन। मैले केवल उसलाई जीवनदान मात्र होइन, मुक्ति पनि गरिदिनेछु। मैले उसलाई चिवर, भोजन र औषधि प्रदान गर्नेछु, तर मलाई यस्तो हुनसक्छ जस्तो लाग्दैन। बुद्धले अहिंसकतिर सङ्केत गरे, जो उनको पछाडि नै उभिएका थिए र भने, यी भिक्षु अरू कोही होइनन्, अङ्गुलीमाल नै हुन्। यिनले भिक्षुको सीलमा आचरण गर्ने प्रतिज्ञा दिएका छन्। बितेको 2 हप्तामा यिनी अर्कै प्राणी बनिसकेका छन्। राजा प्रसेनजितले भयानक हत्यारा यति नजिकै उभिएको पाएर आतंकित भए। बुद्धले भने, अब यिनीबाट भयभीत हुनुपर्ने आवश्यकता छैन। अब हामी यिनलाई अहिंसक भन्छौँ। राजाले धेरै समयसम्म अङ्गुलीमाललाई कठोर दृष्टिका साथ हेरे। फेरि उनलाई नमन गरेर सोधे, आदरणीय भिक्षु, तपाईँको जन्म कस्तो परिवारमा भएको थियो? तपाईँको बुबाको नाम के थियो? महामहिम, मेरो बुबाको नाम गर्ग र आमाको नाम मन्त्रिणी थियो। भिक्षु गर्ग मन्त्रिणी पुत्र, कृपया मलाई चिवर, भोजन र औषधि प्रदान गर्ने अनुमति दिनुहोस्। अहिंसकले जवाफ दिए, महामहिम, मसँग 3 वटा चिवर छन्। मैले प्रतिदिन भिक्षाटन गरेर भोजन प्राप्त गरिरहेको छु र अहिले मलाई कुनै प्रकारको औषधिको आवश्यकता छैन। तपाईँले मलाई यी सबै दिने प्रस्ताव राख्नुभएको भयो, जसका लागि हार्दिक धन्यवाद। राजाले नयाँ भिक्षुलाई फेरि नमन गरे। त्यसपछि बुद्धलाई सम्बोधन गर्दै भने, बोधिसत्व, तपाईँको तेजस्विता वास्तवमा अद्भुत छ। तपाईँले ती स्थितिमा शान्ति र सद्भाव स्थापित गर्नुभएको छ जुन अरू कसैले गर्न सकेन। जुन कुरा अन्य मानिसहरूले शक्ति र हिंसाद्वारा गर्न सकेनन्, त्यसलाई तपाईँले आफ्नो महान कृपालुताको कारणले सम्भव बनाइदिनु भएको छ। कृपया मेरो हार्दिक कृतज्ञता स्वीकार गर्नुहोस्। राजाले सेनापतिलाई
उनले सेनालाई विसर्जन गरून् र सबै मानिसहरू आफ्नो दैनिक काममा लागुन् भन्ने आदेश दिए। त्यसपछि राजा स्वयं पनि आफ्नो काममा फर्किए। अङ्गुलीमाल भिच्छु भनेको समाचार सारा नगरमा फैलियो। सबैले आनन्दको सास फेरे। छिमेकी राज्यले पनि हत्याराको हृदय परिवर्तन भएको समाचार प्राप्त गरे। यसले गर्दा बुद्ध एवं सङ्घको प्रतिष्ठा अझै बढ्यो। एक दिन भिक्षु अहिंसक जब भिक्षाटनबाट फर्किए तब उनका सारा कपडामा रगत पोतिएको थियो र चोटहरूका कारण उनी हिँड्न पनि लगभग असम्भव जस्ता थिए। स्वास्थ्य उनी समस्या दौडिँदै गए। थप उनले मलाई वृद्ध समस्या लैजानुहोस् भनेर आग्रह गरे। उनले बताए, जब उनी नगरमा भिक्षाटन गरिरहेका थिए तब केही मानिसले उनी पहिलाका हत्यारा अङ्गुलीमाल हुन् भनेर चिने। उनीहरूले उनलाई घेरेर पिट्न थाले। अहिंसकले हात जोडेर सबैको पिटाइ सही रहे, जसले गर्दा उनको मनको क्रोध र घृणा निकालेर फ्याँक्न सकुन्। ती मानिसहरूले उनलाई तबसम्म पिटिरहे जबसम्म उनले रगत छात्न थालेनन्। जब बुद्धले अहिंसकलाई धेरै चोट लागेको देखे तब उनले आनन्दलाई कर, प्रक्षालन, पानी र तौलिया लिन पठाए, जसले गर्दा अहिंसकको शरीरमा भएको रगत सफा गर्न सकियोस्। उनले स्वास्थ्यलाई तुरुन्त केही बुटी चुडेर ल्याउन र औषधि बनाएर घाउमा लगाउन भने। यद्यपि उनलाई धेरै पीडाको अनुभव भइरहेको थियो, तर अहिंसक रोएनन्, कराएनन्। बुद्धले भने, तिम्रो आजको पीडाले तिम्रा अतीतका सबै पापहरूलाई धोइदिनेछ। प्रेम र जागरुकताका साथ पीडालाई सहनु हजारौँ जन्मको कटु घृणा र घृणा पनि नष्ट गर्ने समर्थक हुन्छ। अहिंसक, तिम्रो चिबर च्यातिएर धुजा भएको छ। तिम्रो भिक्षा पात्र कहाँ छ? प्रभुवर उनीहरूले फुटाइदिए। म आनन्दलाई भनेर तिम्रा लागि नयाँ चिबर र भिक्षा पात्रको व्यवस्था गरिदिन्छु। जब स्वास्थ्यले अहिंसाका घाउमा औषधि लगाएर बाँधिदिए तब उनलाई अहिंसकले कति महान उदाहरण प्रस्तुत गरेछन् भन्ने अनुभव भयो। मान्य भिक्षु अहिंसकले भिक्षाटनका क्रममा योभन्दा पहिला घटित एक अन्य घटना सुनाए। वनमा एक रुखमुनि अहिंसकले एउटा महिला प्रसव पीडाले तडपिरहेको देखे। महिलालाई धेरै पीडा भइरहेको थियो र बच्चा पनि जन्मन सकिरहेको थिएन। उनलाई देखेर अहिंसक कराए, कति भयङ्कर पीडा छ। उनी दौडिँदै बुद्ध भएको स्थानमा आएर त्यस्तो अवस्थामा के गर्न सकिन्छ भनेर सोधे। बुद्धले जवाफ दिए, उनी भएको ठाउँमा दौडेर जाऊ र भन, बहिनी, जुन दिनदेखि म जन्मिएको छु मैले जानी कुनै प्राणीलाई पीडा दिएको छैन। यसको बदलामा ईश्वरले तपाईँ र तपाईँको बच्चालाई सुरक्षित राखुन्। अहिंसकले भने, यदि मैले यस्तो भने यो त असत्य भाव हुनेछ। सत्य कुरा त मैले धेरै प्राणीहरूलाई हानि पुर्याएको छु। बुद्धले भने, त्यसो भए जाऊ र उनलाई भन, बहिनी, जबदेखि म सद्धर्मको शरणमा आएको छु मैले जानी कुनै प्राणीलाई हानि पुर्याएको छैन। यसको साटो ईश्वरले तपाईँ र तपाईँको बच्चालाई शान्तिपूर्वक सुरक्षित राखुन्। अहिंसक दौडदै वनमा गएर जोडले बुद्धले सिकाएको जस्तो भने। त्यसको केही मिनेटपछि महिलाले शिशुलाई सुरक्षापूर्वक जन्म दिइन्। मान्य अहिंसक सद्धर्मको मार्गमा धेरै अगाडि पुगिसकेका थिए, जसको बुद्ध सर्वाधिक प्रशंसा गर्दथे। धन्यवाद।